IT Expert Computer. नमस्कार, YouTube च्यानल IT एक्सपर्ट कम्प्युटरमा तपाईलाई स्वागत छ। म चुडामणि आचार्य कम्प्युटर बेसिक पार्ट 17 माइक्रोसफ्ट वर्डको लेसन 11 लिएर आइसकेको छु। साथीहरु, आज पनि हामी महत्त्वपूर्ण कुराको बारेमा सिक्ने छौं। माइक्रोसफ्ट वर्डमा पेज ब्याकग्राउन्ड ग्रुपबाट कसरी काम गर्ने, वाटरमार्क जस्तो मैले यहाँनिर डिजाइन गरेको छु, पेजको पछाडितिर वाटरमार्क टेक्स्ट कसरी राख्ने, पेजमा ब्याकग्राउन्डहरु कसरी चेन्ज गर्ने, ब्याकग्राउन्ड कलरहरु कसरी चेन्ज गर्ने र यसको बर्डर चाहिँ कसरी राख्ने, कस्ता बर्डरका फर्म्याटहरु राख्न सक्छौं र यो बर्डर चाहिँ हामीले कसरी एड गर्ने भन्ने कुरालाई पूर्ण रूपले सिक्ने छौं। साथीहरु, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र छेउमै रहेको बेल आइकन प्रेस गरी अल नोटिफिकेसन अन गर्न नभुल्नु होला। यो पार्टलाई अन्तिमसम्म हेरेर लाइक, शेयर, कमेन्ट गर्न पनि नबिर्सिनु होला। साथीहरु, हामी कम्प्युटर बेसिकको पार्ट 17 लाई सुरु गरौँ पेज ब्याकग्राउन्डबाट। यदि माइक्रोसफ्ट वर्ड स्टेप बाइ स्टेप सिक्न चाहनुहुन्छ भने लेसन 1 देखि नै हेर्नु होला। पुरै कम्प्युटर बेसिक नै कम्प्लिट गर्नको लागि कम्प्युटर बेसिक पार्ट 1 देखि नै हेर्न नभुल्नु होला। साथीहरु, हामी इन्सर्ट ट्याब फिनिश गरिसकेका छौं। अघिल्लो लेसनमा हामी सिम्बल ग्रुपमा गरिसकेका थियौं भने अब चाहिँ हामी डिजाइन ट्याबमा आएका छौं। डिजाइन ट्याबबाट हामी अटो फर्म्याट वाला थीम, डकुमेन्ट फर्म्याटिङ, कलर, फन्ट यो सबै हामीले गर्न सक्छौं। यो चाहिँ अटोमेटिक फर्म्याट वाला छ। अटोमेटिक क्लिक गरेपछि यो फर्म्याट अटो फर्म्याटमा डिजाइन भएको फर्म्याटहरु हो र हामीले जान्नुपर्ने चाहिँ पेज ब्याकग्राउन्ड छ। यो कुरा नबिर्सिनु होला। अब हामी जान्नुपर्ने छ वाटरमार्क। साथीहरु, हामी यसको लागि नयाँ पेजमा लियौं। मैले यहाँनिर नयाँ डकुमेन्टलाई ओपन गरौँ। यसरी डकुमेन्ट ओपन गरिसकेपछि अब हाम्रो यो डकुमेन्टमा देख्न सकिन्छ नर्मल टेक्स्ट राखिरहेको छ, तर हामीले यसलाई डिजाइन ट्याबमा जान सक्छौं। अब डिजाइन ट्याबबाट पेज ब्याकग्राउन्डमा वाटरमार्क देखिरहनु भएको छ। त्यो वाटरमार्क भनेको पछाडिबाट टेक्स्ट, ब्याकग्राउन्डमा टेक्स्ट राख्नको लागि वाटरमार्कको प्रयोग गरिन्छ। यसलाई बुझ्नु होला। पछाडिबाट हामीले कुनै पनि फिलिङ कलरमा, ब्याकग्राउन्ड कलरमा कुनै पनि टेक्स्टलाई एड गर्न चाहनुहुन्छ भने वाटरमार्क डिजाइन ट्याबमा गएर वाटरमार्कमा क्लिक गर्नु होला। यदि अन्य कुनै भर्जन युज गर्नु भएको छ माइक्रोसफ्ट वर्डको भनेपछि इन्सर्ट ट्याबमा पनि हुन सक्छ। वाटरमार्कमा क्लिक गर्नु होला र त्यसपछि कुनै पनि यसमा देख्न सकिन्छ कन्फिडेन्टल 2 यसमा युज गरिरहेको छ नर्मल डिफल्ट रूपमा। जस्तो कुनै एउटालाई क्लिक गरौँ। यसरी क्लिक गर्ने बित्तिकै देख्न सक्नुहुन्छ पछाडिबाट ब्याकग्राउन्डमा चाहिँ कन्फिडेन्टल भनेर टेक्स्ट आइरहेको छ। यो चाहिँ सम्पूर्ण पेजमा एकैचोटि एप्लाई हुन्छ। हामी नयाँ डकुमेन्ट एड गरे पनि त्यो टेक्स्ट सबै पेजमा देखिन्छ। यसलाई क्लिक गर्न सक्नुहुन्छ। अब हामीले कुनै पनि होरिजेन्टल रूपमा, भर्टिकल रूपमा जुनै तरिकाले यसरी युज गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर यसरी होरिजेन्टल छ, यसरी राखिरहेको छ। अब हामीले कुनै पनि एउटालाई क्लिक गरेर यसलाई चाहिँ हामीले सेटिङ गर्न सक्छौँ। कस्टम वाटरमार्क क्लिक गर्न सक्नुहुन्छ। अब कस्टम वाटरमार्कमा क्लिक गरिसकेपछि टेक्स्ट कन्फिडेन्टल भनेर राखिरहेको छ। अब हामीले टेक्स्टलाई चेन्ज गर्न सक्नुहुन्छ। मैले यहाँनिर टेक्स्ट राखिदिएँ। अब टेक्स्ट राखिसकेपछि हामीले फन्ट चेन्ज गर्न सक्छौँ। कस्तो खालको फन्टमा राखिदिने त यसलाई, त्यो फन्ट पनि चेन्ज गर्न सक्नुहुन्छ। कुनै एउटा फन्ट चेन्ज गरौँ, टाइम्स न्यू रोमन। अब हामीले साइज चाहिँ कतिको ठुलो साइज राख्ने त, यसको साइज अटो छ, अटो नै राख्दियौँ। अब कलर कस्तो राख्ने त, कलर पनि सेट गर्न सक्छौँ। यसलाई चाहिँ हामी कलर जस्तो सुकेको एउटा कलर सेट गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ हामीले टेक्स्ट आइटी एक्सपर्ट कम्प्युटर, फन्ट टाइम्स न्यू रोमन र साइज अटो र कलर यस्तो खालको दिइरहेको छ। अब हाम्रो आइटी एक्सपर्ट कम्प्युटर भनेको हाम्रो पेजको ब्याकग्राउन्डमा चाहिँ यस्तो खालको टेक्स्ट देखिन्छ। देख्न सक्नुहुन्छ यहाँनिर अगाडितिर एप्लाई भइसकेको छ।
पछाडितिर आइटी एक्सपर्ट कम्प्युटर भनेर वाटरमार्क एड भएको छ। अब हामीले यसलाई कलर बदल्नु पर्ने छ अथवा टेक्स्ट बदल्नु पर्ने छ भने बदल्न सक्नुहुन्छ, कुनै पनि टेक्स्ट अथवा कुनै पनि कलरलाई हेर्न सक्नुहुन्छ। हामीले पछाडितिरको ब्याकग्राउन्ड वाटरमार्कको रूपमा चेन्ज गरिरहेको छौँ। अब हामी यसलाई चाहिँ गर्न सक्छौँ, जस्तो हामी नर्मल रूपमा हामीले टेक्स्ट वाटरमार्क राख्दैछौँ भने यसरी गर्न सकिन्छ। डायलोगल भन्छ यसरी तेस्रो आकारमा भइरहेको छ भने, होरिजेन्टल भनेको यसरी सिधा हुन्छ, यसरी क्लिक गर्न सक्नुहुन्छ र यसलाई चाहिँ हामी डायगोनलमा राख्यो भने यसलाई गर्न सक्छौँ। यसरी छट्केमा देखिन्छ। साथीहरु यसरी गर्न सकिन्छ। अब हामी पिक्चर वाटरमार्कमा क्लिक गर्यो भने पिक्चर पनि ब्याकग्राउन्डमा एड गर्न मिल्छ। सिलेक्ट पिक्चरमा क्लिक गर्न सक्नुहुन्छ। अब हामी यसलाई चाहिँ अफलाइनमा क्लिक गर्यो भने अथवा आफ्नो ड्राइभबाट लिँदैछौँ भने ड्राइभबाट कुनै पनि पिक्चरलाई सेट गर्न सकिन्छ। मैले यहाँनिर पिक्चर सेट गरेँ, त्यसपछि यसलाई चाहिँ एप्लाई गरेँ। देख्न सक्नुहुन्छ हाम्रो ब्याकग्राउन्डमा देखिरहेको छ। ठिक्क कलरमा देखिने भएको हुनाले कम देखिन्छ। जस्तो हामीले कुनै एउटा इन्सर्ट ब्ल्याङ्क पेज लियौँ। अब देख्न सक्नुहुन्छ पछाडितिर ब्याकग्राउन्ड कलर ब्याकग्राउन्डमा पिक्चर आइरहेको छ। हामी यसलाई चाहिँ क्लिक गरेर कुनै पनि हालतमा यसलाई चेन्ज गर्न सक्दैनौँ। अटोमेटिक वाटरमार्कको रूपमा देखिरहेको छ। वाटरमार्क हामीले कस्टम वाटरमार्क गरेर पिक्चर वाटरमार्क पनि एड गर्न सक्छौँ अथवा नो वाटरमार्क गरिदिनु भयो भने वाटरमार्क चाहिँ दिँदैन। यसरी हामी वाटरमार्क एड गर्न सक्छौँ अथवा टेक्स्ट राखिदिनु भयो भने पहिलेको जस्तै हामी टेक्स्ट एड गर्न पनि सक्छौँ। कुनै पनि तरिकाबाट यसरी हामी टेक्स्ट एड गर्न सक्छौँ। यसरी हामी राख्न सक्छौँ। मैले यहाँनिर टेक्स्ट पनि एड गरिदिएँ। अब यसरी राखिसकेपछि हामी चाहिँ अर्कोतिर जाउँ। कुनै पनि यसलाई चाहिँ हटाउन चाहनुहुन्छ भने रिमुभ वाटरमार्क गरिदिनु होला। अब हामी पेज कलरतिर लागौँ। पेज कलर भनेको पेजमा चाहिँ हामी कलर एड गर्ने। कसरी एड गर्ने त? पेज कलर एड गर्न सकिन्छ। जस्तो पेजमा हामी अहिले चाहिँ हाम्रो पेज व्हाइट पेपर छ, जस्तो व्हाइट कलरमा देखाइरहेको छ। अब हामी व्हाइट कलरबाट चेन्ज गरेर कुनै पनि कलरमा बदल्न सक्छौँ। अब यसबाट जान सक्नुहुन्छ, कुनै पनि कलरमा चेन्ज गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ हामी कलर बदल्न सक्छौँ। हामी जस्तो सुकै कलर इफेक्टमा पेज कलर नै बदल्न सकिन्छ। त्यसै हामी रङ्गीन प्रिन्टरमा प्रिन्ट गर्यो भने हाम्रो कलर प्रिन्टले चाहिँ कलरमै देखाइदिन्छ। हामी जस्तो बनाउँछौँ त्यस्तै कलरमा चाहिँ हाम्रो पेज आउँछ। यसलाई बुझ्नु होला कि हामी पेज कलर भनेको पेजलाई नै कलर दिने। कस्तो खालको पेज कलर बनाउने त? पेजलाई नै हामी कलर बनाउन सक्छौँ। कस्तो कलरमा चेन्ज गर्न चाहनुहुन्छ त्यस्तै कलरमा पेज कलर बदल्नु होला। यसरी हामी गर्न सक्छौँ भने पेज कलर बदल्ने कुरा पनि जानिसक्नु भएको छ। अब हामी नेक्स्ट अप्सनतिर लागौँ। पेज बर्डर। रह्यो पेज बर्डर गर्ने कुरा। पेज बर्डर भनेको हामी कुनै पनि पेजलाई हामी जति पनि हाम्रो पेजहरू आउँछ त्यसको पेजमा चाहिँ हामी बर्डर राख्न पर्यो। यसरी साइडबाट बर्डर एड गर्न पर्यो भने पेज बर्डरको युज गर्छौँ। मेनली हाम्रो कुनै पनि बर्डरमा एड गर्न सकिन्छ। पेज बर्डरमा क्लिक गर्न सक्नुहुन्छ। अब हामी यसबाट मेनी मोर बर्डरको इफेक्टहरू राखिरहेको छ। बर्डर कस्तो खालको बर्डर एड गर्ने त? नर्मल बर्डर बक्समा राख्नुपर्ने छ भने बक्समा एड गर्नु होला र बर्डरको स्टाइल चाहिँ कतिको स्टाइलमा राख्ने हामीले स्टाइल राख्न सक्नुहुन्छ। र यसलाई होल डकुमेन्टमा एप्लाई गर्न चाहनुहुन्छ भने सबै डकुमेन्टमा एप्लाई गर्नु होला। हेर्न सक्नुहुन्छ यसरी हामी एड गर्न सक्छौँ। यसरी हामी एड गर्न सक्छौँ र हामी यसलाई चाहिँ हामी डबल मिक्सिङ गर्ने कुरा पनि छ। हामी यसरी बर्डरहरू युज गर्न सक्छौँ। जस्तो हामी अगाडितिर डबल कलर युज गरिरहेको थियो। जस्तो मोर कलरमा एड गर्नुभयो भने हामी कलरहरू मिक्सिङ राख्न सक्छौँ नै। तर हाम्रो यही कलरलाई हामी फिल इफेक्टमा क्लिक गर्यो भने यसको कलर चाहिँ टु कलरमा बदल्न सकिन्छ। कुनै पनि कलरमा क्लिक गर्नुभयो भने त्यो कलरसँग हामी मिक्सिङ गर्न सक्छौँ। कुनै पनि कलरमा हामी बदल्न सक्छौँ। यसरी हामी थपेर कस्तो स्टाइलमा हामी डबल कलरलाई मिक्सिङ गरेर राख्ने हो त्यस्तै इफेक्टमा हामी कलर पनि मिक्सिङ गरेर राख्न सक्छौँ। देख्न सक्नुहुन्छ हामीले कलर पनि डबल कलरलाई मिसाएर एड गर्न सक्छौँ। देख्न सक्नुहुन्छ हामी कलर कस्तो डबल कलर मिक्स गर्नुपर्ने छ भने फिल इफेक्टमा गएर क्लिक गर्नु होला। कस्तो बनाउने त? फिल इफेक्टमा गएर क्लिक गर्न सक्नुहुन्छ। टु कलर, थ्री कलर, टु कलरसम्म हामीले यसरी फरक फरक कलर एड गरेर राख्न सक्छौँ।
देख्न सक्नुहुन्छ हामीले यो चाहिँ कलर मिक्सिङ गरेर एउटै पेजलाई चाहिँ फरक फरक कलर एड गरेर चाहिँ पेज कलर दिएको इफेक्ट हो। र साथसाथै हाम्रो पेज बर्डरतिर गइरहेको थियौँ। पेज बर्डरबाट हामीले कस्तो बर्डरमा एड गर्ने त यसरी एड गर्न सक्छौँ। अब हामीले पेज बर्डरलाई कसरी लिने स्याडो 3D इफेक्ट देख्न सक्नुहुन्छ। अहिले हाम्रो इफेक्टलाई देखाइरहेको छैन। जस्तो हाम्रो यसको पिटी जस्तो हाम्रो कस्तो इफेक्टमा लिने त स्याडो इफेक्टमा लिन सक्नुहुन्छ। कुनै बर्डरको इफेक्ट हुन्छ यसरी स्याडोको इफेक्टमा आइरहेको हुन्छ। अब हामी यसलाई अटोमेटिक भइरहेको छ। हामी कलर पनि चेन्ज गर्न सक्छौँ। कुनै पनि कलर राख्न चाहनुहुन्छ भने कलरलाई एड गर्नु होला। पेज बर्डरमा गएर बर्डर दिन सक्नुहुन्छ। अब हामी आर्टमा क्लिक गर्यो भने कस्तो खालको आर्टमा बर्डर दिने त हेर्न सक्नुहुन्छ। हामी कुनै पनि आर्टलाई सेलेक्ट गरेर यसरी बर्डर पनि दिन सकिन्छ। यसरी हामी बर्डरलाई आर्ट इफेक्टमा सेट गर्न सक्छौँ। कुनै पनि बर्डरलाई सेट गर्नु होला र यसरी हामी बनाउन सक्छौँ। कुनै पनि एउटा बर्डरलाई सिलेक्ट गरी ओके गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ हामी फरक फरक यस्तो नभएर यसको चाहिँ पिटी बढाउन सक्छौँ। कतिको साइजमा बढाउनुहुन्छ वाइड बढाउन सक्नुहुन्छ। वाइड हामीले यसरी बढाउन सक्छौँ। अब यसको वाइड चेन्ज गरिसकेपछि यसको कस्तो फरक फरक खालको हामीले देख्न सक्नुहुन्छ। आर्ट पनि फरक फरक राख्न सक्छौँ। यसरी बुझ्नु होला। हामीले जुनसुकै पेजको बर्डर जुनसुकै स्टाइलमा सेट गर्न सक्छौँ। जस्तो देख्न सक्नुहुन्छ अहिले हामीले होल डकुमेन्ट भनिरहेको छौँ तर हामी फर्स्ट पेजलाई मात्र बर्डर राख्दैछौँ भने फर्स्ट पेजलाई मात्र पनि बर्डर अथवा फर्स्ट पेजलाई चाहिँ नराख्न पनि सकिन्छ। अथवा दिस सेक्सन फर्स्ट पेज ओन्ली भन्नेमा क्लिक गर्नु भने पहिलो पेजमालाई मात्र बर्डर दिन्छ। सेकेन्ड पेजबाट चाहिँ बर्डर दिइरहेको छैन। साथीहरू यसरी युज गर्न सकिन्छ। हामीले पेज ब्याकग्राउन्डमा चाहिँ यसरी वाटरमार्क पेज कलर र पेज बर्डर एड गर्न सक्नुहुन्छ। यसलाई चाहिँ मेनी मोर इफेक्टमा चेन्ज गरेर या चाहिँ नयाँ स्टाइलको इफेक्टहरू चेन्ज गरेर यसलाई चाहिँ प्र्याक्टिस गरेर राम्रोसँग सिक्न सक्नुहुन्छ। साथीहरू हामी पेज ब्याकग्राउन्ड भन्ने इफेक्टलाई गरिसकेका छौँ। तपाईँलाई यो पार्ट कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने अवश्य च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू कम्प्युटर बेसिक पार्ट 17 बाट म चाहिँ बिदा माग्छु। हवस् त धन्यवाद। Thanks for watching. Don't forget to like the video. And don't forget to subscribe.